नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाको 7औं अधिवेशनको बैठकका सुरुवात भएको छ र सो बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सो प्रसङ्ग राख्नेछौँ। कोभिड-19 को असरलाई कम गर्ने उद्देश्य सहित स्वास्थ्य, शिक्षा, रोजगारी र विकास निर्माण लगायतका विषयलाई प्राथमिकता दिँदै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बिहीबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 7औं अधिवेशनको पहिलो बैठकमा महानगर प्रमुख विद्या सुन्दर साक्यले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। बैठकमा महानगर प्रमुख विद्या सुन्दर साक्यले चालू आर्थिक वर्ष 2076-77 मा महानगरले गरेका कामहरूको समीक्षा प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाभित्र स्थायी रूपमा बसोबास गर्ने क्रमशः 75 र 80 वर्ष उमेर पुगेका महिला र पुरुष वरिष्ठ ज्येष्ठ नागरिकलाई वार्षिक रु 12,000 महानगर विशेष भत्ता घर घरमै उपलब्ध गराइएको छ। साथै नेपाल सरकारबाट ज्येष्ठ नागरिकलाई उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानहरूमा ज्येष्ठ नागरिक मनोरञ्जन तथा सेवा केन्द्र स्थापना तथा सञ्चालनमा ल्याइएको छ। भोकको कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने राष्ट्रिय आकांक्षा अनुरूप काठमाडौँ महानगरपालिकालाई सडक आश्रित बेसहारा मानवमुक्त सहर बनाउने महाअभियान अन्तर्गत सडकमा कष्टकर जीवनयापन गरिरहेका सहयोगार्थी मानवहरूको संरक्षण तथा उद्धार सेवालाई दिगो र संस्थागत बनाउने कार्यको थालनी गरिएको छ। महानगरवासी मृगरोगका बिरामीलाई डायलिसिस सेवा सहज बनाउन नेपाली सेना सङ्घको सहकार्यमा श्री वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 2076 माघदेखि सेवाको थालनी गरिएको छ। कान्ति बाल अस्पताल तथा शहीद गङ्गालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट स्थापना गर्ने बारे सम्झौता भई खरिद प्रक्रिया अगाडि बढेको छ। साथै महानगरपालिकाको सहयोगमा कान्ति बाल अस्पतालमा ब्लड सेपरेसन मेसिन जडान गर्ने कार्य हुन गइरहेको छ। स्वास्थ्य सेवा सहितको अत्याधुनिक प्रविधियुक्त एम्बुलेन्स सेवा सञ्चालन कार्यलाई निरन्तरता दिएको छ। एम्बुलेन्स सेवाबाट करिब 10,000 बिरामीहरूले सेवा प्राप्त गरेका छन्। कोभिड-19बाट प्रभावित व्यक्तिहरू समेत यस सेवाबाट लाभान्वित भएका छन्। प्राविधिक तथा व्यवसाय शिक्षाको विस्तार समृद्ध महानगर निर्माणको आधार भन्ने आकांक्षालाई कार्यरूप दिन महानगरका 3वटा सामरिक विद्यालयहरूमा 9 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई लक्षित गरी सिभिल इन्जिनियरिङ विषयको कक्षा सञ्चालन गरिएको छ। यस अन्तर्गत 514 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणको लागि हाल रु 10 करोडको बजेट व्यवस्था गरी सबै वडा कार्यालय र विभाग मार्फत आवश्यक सामग्री तथा सेवा खरिद गरी वितरण गरिएको छ। काष्ठमण्डप, रानी पोखरी तथा धरहरा पुनर्निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। रानी पोखरी र काष्ठमण्डपको पुनर्निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न हुनेछ। दरबार हाइस्कुल भवनको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको आफ्नै केन्द्रीय कार्यालय तथा वडा कार्यालय भवनको निर्माण गर्ने प्रतिबद्धता अनुरूप हालसम्म 18 वटा कार्यालय भवन निर्माण सम्पन्न भइसकेको छ भने वडा नम्बर 3, 9, 3, 4, 9, 14 र 26 मा वडा कार्यालय भवन निर्माण सम्पन्न हुने चरणमा रहेका छन्। भृकुटी मण्डपमा मेगा हलको डिजाइन सहितको अवधारणा पत्र तयार भई सहमतिको लागि नेपाल सरकार समक्ष अनुरोध गरिएको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध रामहिटीमा महानगर बारुण यन्त्र भवन तथा तालिम केन्द्र निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ।
हाल महानगरपालिकामा 4वटा दमकल सञ्चालनमा रहेकोमा काठमाडौँ उपत्यकाको बहुत बढ्दो सहरीकरणलाई मध्यनजर गरी थप 3वटा दमकल खरिद प्रक्रियामा रहेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 मा भविष्यमा आउन सक्ने खाद्यान्न संकटलाई निराकरण गर्न खाद्यान्न भण्डारण तथा बिक्री वितरणको व्यवस्था मिलाउने नीति लिएको छ। महानगरवासीहरूलाई सर्वस्व ढङ्गबाट तरकारी तथा फलफुलको आपूर्ति गर्ने व्यवस्था मिलाउनको लागि उपयुक्त स्थानहरूमा शीत भण्डार सहितको आधुनिक तरकारी बजारको व्यवस्था स्थापना गर्नेछ। कृषि योग्य जमिनहरू जोगाउन र नयाँ कृषि क्षेत्र निर्धारणका लागि उपत्यकाभित्र वा वरिपरिका नगरपालिकाहरूसँग सहकार्य गरी कृषि क्षेत्र बढाउने नीति लिइनेछ। कोरोना भाइरसका कारण चुनौतीपूर्ण समस्याको सामना गर्नु परेका श्रमिकहरूको लागि लक्षित गरी कार्यान्वयनमा ल्याइएको जीवन निर्वाहको लागि पारिश्रमिक कार्यविधि 2077 लाई प्रभावकारी बनाउने समेत महानगरले जनाएको छ। विभिन्न विषयगत क्षेत्रहरूका लागि आवश्यकताका आधारमा महानगर स्तरीय एकीकृत शीत विकास कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानहरूमा नेपाली वस्तुहरूको बजार, कोसेली घर वा यस्तै प्रकृतिका अन्य बजार विस्तार गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आन्तरिक स्रोत समेत थप गरी प्रभावकारी बनाइनेछ। यस आर्थिक वर्षमा रोजगार लक्षित हाट बजार सञ्चालन तथा महानगरका 10 स्थानमा बिक्री केन्द्र स्थापना गरिनेछ। रोजगारी सहितको सिपमूलक तालिमहरू मार्फत युवाहरूलाई स्वरोजगार बनाइनेछ। रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित गरी श्रम बैंक स्थापना गर्ने नेपाल सरकारको योजनालाई महानगरका 32 वडा मार्फत सम्बद्ध संस्थासँगको सहकार्यमा प्रभावकारी कार्यान्वयन गरी रोजगार प्राप्तिलाई सहज बनाइनेछ। विषम परिस्थितिमा जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। कोभिड-19 महामारीले लघु, घरेलु तथा सानो उद्योगमा परेको प्रभावलाई सम्बोधन गर्न रिभल्भिङ फन्डको स्थापना गरी कार्यविधिको आधारमा सहुलियत दरमा ऋण प्रदान गरिनेछ। आर्थिक समृद्धिमा पर्यटन नीति भन्ने मूल मन्त्रलाई आत्मसात गरी पर्यटन प्रवर्धनको माध्यमबाट स्थानीय जनताको जीवन स्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति महानगरले लिएको छ। आन्तरिक तथा बाह्य पर्यटकमाझ काठमाडौँलाई चिनाउन काठमाडौँको सिटी ब्रान्डिङको कार्य द्रुत गतिमा अगाडि बढाइनेछ। हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्न विशेष कार्यक्रमको थालनी गरिनेछ। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित पर्यटन व्यवसायलाई पूर्ववत अवस्थामा ल्याउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल होटेल सङ्घ, रेस्टुरेन्ट तथा बार सङ्घ तथा अन्य सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थासँग सहकार्य गरिनेछ। जीवन उपयोगी, व्यावसायिक एवं प्राविधिक पूर्वाधार सहितको नैतिक तथा मनोवैज्ञानिक शिक्षामा जोड दिई विद्यालयको समग्र शैक्षिक गुणस्तरमा सुधार गर्ने नीति महानगरले लिएको छ। जीवनोपयोगी, व्यावसायिक एवं प्रविधियुक्त पूर्वाधार सहित नैतिक तथा मनोवैज्ञानिक शिक्षामा जोड दिई विद्यालयको समग्र शैक्षिक गुणस्तरमा सुधार गर्ने नीति लिइनेछ। महानगरभित्रका विद्यालयहरूको गुणस्तर सुधार गरी समयानुकूल बनाउन शिक्षाविदहरू सम्मिलित एकीकृत शिक्षा व्यवस्थापन योजना तर्जुमा समिति गठन गरी शिक्षा योजना तर्जुमा गर्नेछ। बाल शिक्षा, प्राथमिक तहको शिक्षा, आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षालाई विशिष्टीकृत गरी लगिनेछ। विद्यालय शिक्षामा नेपाल भाषाको स्थानीय पाठ्यक्रम बनाई लागू गरिनेछ। यसरी निर्माण गर्ने पाठ्यक्रममा उपत्यकाको भाषा, रहनसहन, संस्कृति, सम्पदा लगायत दैनिक शिक्षालाई समेटिनेछ। काठमाडौँ महानगरपालिकाको आफ्नै एक प्रविधि मैत्री सिटी लाइब्रेरी स्थापना गरी सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत विपन्न तथा जेहेन्दार छात्र छात्रालाई जननेता स्वर्गीय मदन भण्डारी छात्रवृत्ति प्रदान गरिनेछ। लैङ्गिक हिंसामा परेका, अति विपन्न, असहाय, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको सहायता, संरक्षण र उद्धार गर्ने कार्यलाई प्रभावकारी बनाउने महानगरले जनाएको छ। विपन्न, असहाय तथा सामाजिक रूपले वञ्चितीकरणमा परेकाहरूलाई सहायता, संरक्षण तथा उद्धार गर्न आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ। निम्न आय भएका शहरी गरिबहरूको पहिचान गरी नेपाल सरकार एवं
प्रदेश सरकारसँगको समन्वय र सहयोगमा सामूहिक आवास निर्माण गर्ने नीति दिइनेछ। भोकको कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने नारा सहित महानगरभित्र सडक आश्रित मानव उद्धार गर्ने कार्यलाई निरन्तरता दिइनेछ र यस कार्यलाई स्थायित्व दिन अन्य स्थानीय तहसँग सहकारी तथा स्थानीय स्तरमै व्यवस्थापन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सडक सहयोगपेक्षी मानव सेवालाई दिगो र संस्थागत बनाउनलाई सहित धर्मभक्त माथिमा महानगर मानव सेवा आश्रमको भवन संरचना लगायतका पूर्वाधार विकासका लागि आवश्यक सहयोग गर्नेछ। काठमाडौँ महानगरपालिकाले हालसम्म 75 र 80 वर्ष उमेर पुगेका महिला र पुरुष ज्येष्ठ नागरिकहरूलाई उपलब्ध गराउँदै आएको महानगर विशेष भत्ता आगामी आर्थिक वर्षको फागुन मसान्तसम्म 75 वर्ष पुगेका महिला तथा पुरुष ज्येष्ठ नागरिकहरूलाई उपलब्ध गराउने नीति लिएको छ। काठमाडौँ महानगरपालिकाभित्रका क्रमशः 75 र 80 वर्ष उमेर पुगेका महिला तथा पुरुष वरिष्ठ ज्येष्ठ नागरिकले आर्थिक वर्ष वार्षिक रु 12,000 महानगर विशेष भत्ता उपलब्ध गराउने आएकोमा यस वर्षदेखि 2077 फागुन मसान्तसम्म 75 वर्ष पुगेका महिला र पुरुष वरिष्ठ ज्येष्ठ नागरिकलाई सो भत्ता उपलब्ध गराउने नीति दिइनेछ। समुदायमा आधारित कार्यक्रमहरूलाई प्रभावकारी एवं परिणाममुखी बनाउन अनुभवी निवृत्त ज्येष्ठ नागरिक समेतको संहितामा सिल्भर भोलिन्टियरहरूलाई शिक्षा, स्वास्थ्य तथा समुदायमा आधारित विभिन्न काममा परिचालन गर्ने नीति अवलम्बन गर्नेछ। यसका साथै महानगरले सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने कार्यलाई प्रभावकारी बनाउँदै पार्क तथा उद्यान निर्माण गर्ने नीति लिएको छ। काठमाडौँ महानगरपालिका प्रवेश गर्ने स्थानहरूमा कलात्मक प्रवेशद्वारको निर्माण गर्ने, टेकुमा महानगरपालिकाको कार्यालय भवन निर्माण सुरु गरिने महानगरले नीति लिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सदर कालोपत्र, ढुङ्गा इँटा, ब्लक छाप्ने तथा ढलान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पूर्वाधार निर्माण तथा व्यवस्थापनमा आवश्यक समन्वय र सहकार्य गरिनेछ। महानगर क्षेत्रभित्रका सरकारी, सार्वजनिक तथा प्रत्येक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाई सार्वजनिक जग्गा संरक्षण गर्ने कार्यलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। यस्ता सार्वजनिक जग्गाहरूमा बाल मैत्री उद्यान, योग पार्क तथा ज्येष्ठ नागरिक मैत्री पार्कहरू र खुल्ला क्षेत्रको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरको स्वामित्वमा रहेको टेको स्थित जग्गामा महानगरपालिकाको कार्यालय भवन यसै आर्थिक वर्षमा निर्माण कार्य सुरु गर्नेछ। स्थानीय मौलिकता झल्किने गरी घरको नयाँ निर्माण गर्न वा मोहडा परिवर्तन गर्न चाहनेहरूलाई आवश्यक मापदण्ड तयार गरी अनुदानको व्यवस्था गर्ने कार्य सुरु गर्नेछ। हनुमान ढोकादेखि स्वयम्भू जोड्ने सम्पूर्ण मार्ग तथा सवारी साधन मुक्त क्षेत्रमा परेका पुराना बस्तीका निजी भवनलाई व्यावसायिक आर्ट ग्यालरी, कफी सप, पुस्तक पसल, होमस्टे वा पर्यटनसँग सम्बन्धित व्यवसाय गर्ने उद्देश्यले परम्परागत शैलीमा पुरै भवन पुनर्निर्माण वा जीर्णोद्धार गर्न चाहने घर ढल्नेहरूलाई कार्यविधिको आधारमा थप सहुलियत कर्जाको व्यवस्था गर्नेछ। नेपाल सरकार, प्रदेश सरकार समेतको सहयोग एवं समन्वयमा बहुउद्देश्यीय अत्याधुनिक मेगा हल सभागृह निर्माण गर्न यसै वर्ष टिपिआर तयार गर्नेछ। कोभिड-19 का कारण उब्जिएको यस्तो विषम परिस्थितिमा काठमाडौँ महानगरपालिकाले ल्याएको आगामी आर्थिक वर्ष 2077-78 को बजेट, नीति तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्ने महानगरपालिकाले नीति लिएको छ। महानगरले ल्याएको नीति तथा कार्यक्रम र बजेटले समग्र महानगरको विकास हुन्छ भनी आशा गर्न सकिन्छ। दर्शकबिन, आगामी आर्थिक वर्ष 2077-78 का लागि काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.